नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा सन् 1990 सालबाट प्रवेशिका परीक्षा सुरु भए पनि विभिन्न कालखण्डमा स्थगित पनि भयो। एसएलसी भनिने यो प्रणाली एसईईमा रूपान्तरण पनि भयो, तर इतिहासमै पहिलो पटक 2076 सालको एसईई रद्द भयो। अर्थात् 2076 सालमा बिना परीक्षा नै विद्यार्थीको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्ने निर्णय गर्यो। कारण थियो कोरोना भाइरसको बढ्दो सङ्क्रमणलाई नै ध्यानमा राखेर सरकारले अन्तिम समयमा आएर स्थगित गरेको परीक्षा अन्ततः नलिने निर्णय गरेको थियो। यसले विद्यार्थीले परीक्षा नै नदी फलामे ढोका पार गर्ने बाटो खोल्यो। सरकारले जेठमा गरेको निर्णय अनुसार 2 महिनापछि विद्यार्थीको मूल्याङ्कनका आधारमा 4,82,986 जना मध्ये 4,72,078 को मात्र विवरण बोर्डले प्रमाणीकरण गरेको छ, अर्थात् त्यति नै उत्तीर्ण भएका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोनाका कारण देखाउँदै स्थगित गरिएको गत वर्षको एसईई को नतिजा सार्वजनिक। विद्यार्थीको मूल्याङ्कनका आधारमा 4,72,078 मात्रै उत्तीर्ण। ग्रेडिङ गरी नतिजा प्रमाणीकरण गरिएको विवरण अनुरोध गर्दछु। उपत्यकामा 168 सहित देशभर 581 कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 27,000 नाग्यो। थप 3 जनाको मृत्यु। जम्मा 6 जना हुनुहुन्छ, उहाँहरू सबै बागमती प्रदेशको। कोरोनाको संक्रमण बढेपछि 41 जिल्लामा निषेधाज्ञा र लकडाउन। संक्रमितको उपचारका लागि बेड छुट्याउन गरिएको निर्देशन अन्तर्राष्ट्रिय मान्यता विपरीत भएको जनस्वास्थ्य विज्ञको टिप्पणी। उनीहरूलाई चाहिँ आइसोलेसन वार्डमा राख्ने। पार्टी विवाद समाधानका लागि गठन गरिएको कार्यदल नेकपा सचिवालयद्वारा अनुमोदन, समय सीमा तोकिएन। अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभए अनुसार नै समयमै पहल कदमी भएको छ, काम अगाडि बढेको छ। नेपाल भारत संयुक्त निगरानी संयन्त्रको बैठक सम्पन्न। भारतीय सहयोगमा निर्माण सम्पन्न भएका भूकम्प क्षतिग्रस्त भवनको चर्चा। हामी निरन्तर न्यूजमा छौं। कोरोनाका कारण स्थगित गरिएको गत वर्षको एसईई को नतिजा सार्वजनिक गरिएको छ। विद्यालयले पठाएको विद्यार्थीको मूल्याङ्कनका आधारमा बोर्डले नतिजा प्रमाणीकरण गर्दै सार्वजनिक गरेको हो। नतिजा अनुसार देशभर 4,82,986 जना मध्ये 4,72,078 जनाको मात्र विवरण बोर्डले प्रमाणीकरण गरेको छ। एक रिपोर्ट। 2076 साल चैत 6 बाट एसई सुरु हुँदै थियो, तर सरकारले चैत 5 गते अन्तिम समयमा आएर एसई तत्कालका लागि स्थगित गर्ने निर्णय गर्यो। सामाजिक सञ्जाल र चौतर्फी दबाव आएपछि स्थगित गरिएको परीक्षा कहिले हुने हो भन्ने तनाव र अन्यलका बीच जेठ 28 गते बसेको मन्त्री परिषदले परीक्षा सञ्चालन नगर्ने निर्णय गर्यो र मन्त्री परिषदले विद्यालयले नै गरेको मूल्याङ्कनलाई आधार मानेर प्रमाणपत्र जारी गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सोमबार राष्ट्रिय परीक्षा बोर्डले विद्यालयबाट प्राप्त विवरणका आधारमा नै परीक्षाफल प्रकाशित गरेको हो। माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 स्वीकृति गरी सोही कार्यविधिका आधारमा शिक्षा विकास तथा समन्वय इकाइहरूबाट प्रमाणित भई आएको विद्यार्थीहरूको प्राप्ताङ्कका लागि सङ्कलन, रुजु र ग्रेडिङ गरी नतिजा प्रमाणीकरण गरिएको विवरण अनुरोध गर्दछु। परीक्षा बोर्डले जारी गरेको विवरण अनुसार परीक्षाका लागि आवेदन भरेका विद्यार्थीको संख्या 4,82,986। विद्यालयबाट प्राप्त विवरणका आधारमा उत्तीर्ण विद्यार्थीको संख्या 4,72,078। करिब 10,000 जनाको परीक्षा विभिन्न कारणले रद्द। प्राविधिक समस्याका कारण 3 जना विद्यार्थीको परीक्षा स्थगित। विद्यालयले विद्यार्थीको मूल्याङ्कन गरेर जिल्ला समन्वय इकाइ मार्फत बोर्डमा पठाएका थिए। विद्यार्थीको मूल्याङ्कन प्रधानाध्यापक, अध्यक्ष र सम्बन्धित कक्षा शिक्षक तथा सम्बन्धित माध्यमिक तहका शिक्षक मध्ये
नियुक्तिका आधारमा सबैभन्दा ज्येष्ठ शिक्षक प्रतिनिधि सदस्य रहेको मूल्याङ्कन समितिले गरेको हो। बोर्डले नतिजा प्रकाशनसँग सम्बन्धित सम्पूर्ण काम साउन 19 गते नै सम्पन्न गरेको थियो। तर तत्काल नतिजा सार्वजनिक गरेपछि कार्यालयमा सेवाग्राहीको चहल पहल बढ्ने र कोभिड-19 को संक्रमण फैलने त्रासले नतिजा रोकिएको थियो। परीक्षाफल प्रकाशित भए पनि 15 गतेसम्म भर्ना भने गर्न पाइने छैन। सरकारको निर्देशन पालना नगर्ने विद्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइले कारबाही गर्नेछ। यो पटक त्रुटि सच्याउन विद्यार्थीलाई परीक्षा नियन्त्रण कार्यालय आउनुपर्ने व्यवस्था हटाइएको छ। विद्यार्थीले 35 दिनभित्र फारम भरेर इकाइमा बुझाएपछि त्यहीँबाट त्रुटि सच्याएर विद्यालयमा पुर्याउने व्यवस्था मिलाइएको छ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 107 पुगेको छ। आज रौतहटका 32 वर्षीय एक पुरुष, मोरङ जिल्लामा 60 वर्षीय एक पुरुष र काठमाडौँकी 58 वर्षीय एक महिलाको मृत्यु भएसँगै संख्या 107 पुगेको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 11,520 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 581 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 27,241 पुगेको छ। नेपालमा अहिले 9,639 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगरमा गरिएको परीक्षणमा मोरङका 7 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा विराट काठमाडौँका 2, मोरङका 22, झापाका 6, सुर्खेत र तनहुँका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा मोरङका 11, धनुषाका 1, झापाका 1 र सुनसरीका 31 जनामा संक्रमण देखिएको छ। नारायणी अस्पतालमा भएको परीक्षणमा 12 का 5, पर्साका 6, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 12 का 35, भक्तपुरका 1, काठमाडौँका 20, ललितपुरका 3, पर्साका 2, रौतहटका 3, सर्लाहीका 12, सिन्धुपाल्चोकका 5 जनामा संक्रमण देखिएको छ। त्यस्तै शुक्रराज ट्रपिकल अस्पताल टेकुमा भएको परीक्षणमा 12 का 2, भक्तपुरका 2, काठमाडौँका 20, ललितपुरका 4, पर्साका 1, रौतहटका 8, सर्लाहीका 1, चितवनका 1 जनामा संक्रमण पुष्टि भएको छ। यता किटजन्य प्रयोगशाला हेटौडामा मकवानपुरका 3, सर्लाहीका 2 जनामा संक्रमण देखिएको छ। धुलिखेल अस्पतालमा भएको परीक्षणमा 12 का 14, काठमाडौँका 2, पर्साका 58, काभ्रेका 4 जना, नेपाल कोरिया मैत्री अस्पतालमा भक्तपुरका 2, काठमाडौँका 9, ललितपुरका 2 र पर्साका 2 जनामा संक्रमण देखिएको छ। यता प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 17, ललितपुरका 1, वीर अस्पतालमा 12 का 1, काठमाडौँका 11, पर्सा र सप्तरीका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै केएमसी अस्पतालमा भक्तपुरका 1, काठमाडौँका 4, ललितपुरका 1 जना, त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा भक्तपुरका 1 जना, काठमाडौँका 11, महोत्तरीका 1, पर्सा, रूपन्देही, धादिङका 2-2 जनामा संक्रमण देखिएको छ। यस्तै सर्लाही, तनहुँ र नुवाकोटका 1-1 जनामा समेत संक्रमण पुष्टि भएको छ। यता स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा 12 का 1, भक्तपुरका 2, दाङका 1, काठमाडौँका 7, ललितपुरका 3, धनुषा, मकवानपुर, झापाका 1-1 र धादिङका 2 जनामा संक्रमण देखिएको छ। वेद ल्याबमा भएको परीक्षणमा 12 का 1, भक्तपुरका 1, काठमाडौँका 6, ललितपुरका 1 र पर्साका 3 जनामा संक्रमण देखिएको छ। यता वीरेन्द्र सैनिक अस्पतालमा कास्कीका 1, काठमाडौँका 7, एपीएफमा काठमाडौँका 6 जना, सौर्य हेल्थ केयर काठमाडौँमा भक्तपुरका 1, काठमाडौँका 1, पर्साका 1 जना र हेम्स अस्पतालमा भक्तपुरका 3, काठमाडौँका 16, महोत्तरी र पर्साका 1-1 जना, धनुषाका 1 जनामा संक्रमण देखिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कास्कीका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा कास्कीका 12 जना, नवलपरासी पूर्वका 1 जना र स्याङ्जाका 4 जना। यस्तै लुम्बिनी प्रयोगशालामा नवलपरासी पश्चिमका 1 जना, रूपन्देहीका 10 जना, कपिलवस्तुका 1 जनामा संक्रमण देखिएको छ। यता रूपन्देही प्रयोगशालामा प्युठानका 28, रूपन्देहीका 9 जना र अर्घाखाँचीका 1 जनामा संक्रमण देखिएको छ। भेरी अस्पतालमा बाँकेका 24, सल्यानका 1 जना, राप्ती विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालाबाट दाङका 1 जनामा संक्रमण पुष्टि भएको छ। दैलेख PCR दैलेखमा दैलेखका 1 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्लाका 3 जना,
यता डडेलधुरा अस्पताल डडेलधुरामा डडेलधुराका 1 जना र सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 16, कञ्चनपुरका 12 जनामा संक्रमण पुष्टि भएको छ। आजसम्मको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा जम्मा 2134 जना संक्रमित छन्। यसमध्ये काठमाडौँमा 1705, ललितपुरमा 282 र भक्तपुरमा 147 जना छन्। त्यस्तै हालसम्म 15198 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9221 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 160 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 17,495 पुगेको छ। यस्तै देशभर 5,29,427 जनाको PCR विधिबाट परीक्षण भएको छ। कोरोना संक्रमणका कारण देशभर 100 जना बिरामी आइसियु र भेन्टिलेटरमा छन्। काठमाडौँ उपत्यकामा 45 जना आइसियु र 5 जना भेन्टिलेटरमा उपचारमा छन्। देशभरको अस्पताल संक्रमितले भरिएको छ। अस्पताल भरिएपछि अब संक्रमितहरू होम आइसोलेसनमै बस्न थालेका छन्। एक रिपोर्ट। कोरोना संक्रमित बढ्दै गएपछि देशभरको अस्पतालहरू संक्रमितले भरिएका छन्। संक्रमितले अस्पताल भरिएपछि करिब 2000 संक्रमित होम आइसोलेसनमा छन्। कोरोनाले गम्भीर अवस्थामा पुगेर अस्पतालको आइसियु र भेन्टिलेटरमा पुग्ने बिरामीको संख्या पनि बढिरहेको छ। सोमबार दिउँसोसम्म काठमाडौँ उपत्यकामा मात्र 47 जना संक्रमित आइसियुमा छन्। यी मध्ये 6 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। उपत्यका बाहिर 45 जनाको आइसियुमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। प्रदेश 1 मा 1 जना, प्रदेश 2 मा 41 जना, बागमती प्रदेशमा 59 जना, गण्डकी प्रदेशमा 1 जना, प्रदेश 5 मा 11 जना गरी जम्मा 113 जना। भेन्टिलेटरमा रहेको जम्मा 6 जना हुनुहुन्छ। उहाँहरू सबै बागमती प्रदेशको हुनुहुन्छ। कोरोना संक्रमणले गम्भीर अवस्थामा पुगेका बिरामीको डेक्सामेथासोन र प्लाज्मा थेरापीबाट उपचार हुँदै आएको छ। विश्वका विभिन्न देशमा कोरोना संक्रमितको उपचारमा प्रभावकारी मानिएको रेमडेसिभिर औषधि खरिद गर्न नेपाल औषधि व्यवस्था विभागले 3 वटा निजी कम्पनीलाई सोमबार अनुमति पनि दिएको छ। चिकित्सकका अनुसार एन्टिभाइरल ड्रगको रूपमा रहेको यो औषधि संक्रमितलाई दिएपछि यसले भाइरसलाई मार्न मद्दत पुर्याउँछ। यसले संक्रमितलाई गम्भीर अवस्थामा जानबाट रोक्नेछ र चाँडै निको भएर घर फर्कन मद्दत गर्न सक्छ। स्वास्थ्य अनुसन्धान परिषदले भने यसबारे अध्ययन गरिरहेको छ। पछिल्लो समय देखिएको संक्रमण कडा बन्दै गर्दा र संक्रमितमा लक्षण देखिने र कयौं गम्भीर अवस्थामा पुग्दा चिकित्सकहरूले उपचारको विभिन्न उपायहरू अपनाइरहेका छन्। होम आइसोलेसनमा बसेकाहरूलाई सरसफाइ र सन्तुलित आहारमा पनि ध्यान दिन चिकित्सकको सुझाव छ। देशभर कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि 41 जिल्लामा पूर्ण वा आंशिक लकडाउन गरिएको छ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय र स्थानीय तहले निर्णय गरेर अत्यावश्यक बाहेकका व्यवसायमा रोक लगाएका हुन्। गृह मन्त्रालयका अनुसार हिजोसम्म 41 जिल्लामा आंशिक वा पूर्ण लकडाउन गरिएको छ। 28 जिल्लामा स्थानीय प्रशासनले संक्रामक रोग नियन्त्रण ऐन अनुसार निषेधाज्ञा जारी गरेका छन्। अन्य जिल्लामा स्थानीय तहले लकडाउन लागू गरेका छन्। पर्सा, सप्तरी, बाँके, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, बर्दिया, रौतहट, कपिलवस्तु, दोलखा, नवलपरासी पश्चिम, सिन्धुपाल्चोक, गोरखा, रामेछापमा जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ। नुवाकोटमा 6 स्तरीय तहमा निषेधाज्ञा छ भने जिल्लाभरि नै अत्यावश्यक बाहेकका सेवामा रोक लगाइएको छ। त्यस्तै चितवन, पाल्पा, सुर्खेत, धनकुटा, उदयपुर, तनहुँ, रुकुम पश्चिम, धादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बझाङ, जुम्ला, सिराहा, महोत्तरी, धनुषा, काभ्रे, पलाञ्चोकमा आंशिक लकडाउन छ। त्यस्तै रेस्टुरेन्ट, सैलुन र जिमखाना पूर्ण रूपमा बन्द गरिएका छन्। अटेर गर्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। सरकारले 200 भन्दा धेरै संक्रमित भएको जिल्लालाई रेड जोनमा राखेको छ। हाल काठमाडौँ, मोरङ, पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र बाँके रेड जोनमा छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 72 जिल्लामा सक्रिय संक्रमित छन्। सङ्खुवासभा, मराङ, मुस्ताङ, डोल्पा र हुम्लामा संक्रमितको सङ्ख्या 0 छ।
बर्दियामा बैंकका 12 भन्दा बढी कर्मचारी र स्थानीयमा कोरोना संक्रमण देखिएपछि निषेधाज्ञा कडा पारिएको छ। तर व्यापारी र व्यवसायीहरूले भने प्रशासनले जारी गरेको निषेधाज्ञाको विरोध गरेका छन्। दर्शकहरू, यति बेला हामी जिल्ला प्रशासन कार्यालय बर्दियाको यो मूल गेटमा छौँ। बर्दिया जिल्लामा पछिल्लो समय समुदाय स्तरमा कोरोना संक्रमण फैलिएपछि पटक पटकको लकडाउन गरेर साउन 32 गते राति 12 बजेसम्मका लागि लकडाउन जारी गरिएको थियो। तर पछिल्लो समय स्थानीय पालिका र जिल्ला प्रशासन कार्यालय बर्दियामा बसेको बैठकले बर्दिया जिल्लामा आगामी भदौ 5 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा कायम गरेपछि बर्दिया जिल्लाका व्यापारीहरू उद्योगीहरूले त्यसमाथि गम्भीर आपत्ति जनाएका छन्। 32 गते मात्र प्रशासनले निर्णय गरेर बर्दिया जिल्लामा भदौ 5 गतेसम्म निषेधाज्ञा कायम गर्ने निर्णय गरेपछि व्यापारीहरूले आज भदौ 1 गते बर्दिया जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। संक्रामक रोग ऐन 2020 को दफा 2 एवं स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को दफा 3 बमोजिम बर्दिया जिल्लाभर लागू हुने गरी निषेधाज्ञाको अवधि थप गरिएको छ। यस निषेधाज्ञा अवधिभर बर्दिया जिल्लामा औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने, त्यसबाहेक अनुमति प्राप्त सवारी साधनहरूलाई चल्नलाई निर्बाध रूपमा चल्न पाउनेछन् भने अन्यलाई पूर्ण रूपमा रोक लगाइएको छ। यसबाहेक शान्ति सुरक्षा तथा सुव्यवस्था, स्वास्थ्य, खाद्य वस्तु, खानेपानी, दूध, विद्युत, सूचना तथा सञ्चार, भन्सार, फोहोर मैला व्यवस्थापन, इन्धन, एम्बुलेन्स सेवा, सब वाहन, दमकल, औषधि, तरकारी तथा फलफुल जस्ता अत्यावश्यक सेवा बाहेक अन्य सम्पूर्ण सेवा सञ्चालनमा निषेध गरिएको छ। दिन प्रतिदिन पहिला 5 दिन भनियो, त्यसपछि फेरि 3 दिन थपियो, फेरि डिसिसिएमसीको बैठकमा फेरि 5 दिन थप्ने भन्ने कुरामा हाम्रो वास्तवमा असहमति हो। निजी क्षेत्रको समग्र असहमतिका बावजुद पनि यो लकडाउन थपिएको छ, यस्तो हुनु हुँदैन भन्ने हिसाबले यसलाई सुधारिएर जानुपर्छ। हाम्रो उद्योगी व्यवसायीहरू आक्रान्त भइसके, राज्यले कुनै पनि किसिमको ब्याजको, घरभाडाको कुनै पनि किसिमको सहुलियतको सम्बोधन नगरिसकेको अवस्थामा हामी हाम्रा उद्योगी व्यवसायी र समग्र बर्दियाका नागरिकहरू रोजगार गुमेको छ, सबै किसिमले पनि आक्रान्त हुनुहुन्छ। त्यस कारणको निम्ति हामीले चाहिँ यो आज ज्ञापन पत्र बुझाउने कार्यक्रम। लगातारको बन्दले व्यापार संस्थाहरू धराशायी भएको भन्दै बर्दियाका व्यापारीहरूले ज्ञापन पत्र बुझाएको जनाएका छन्। तर प्रशासनले एउटा सुधारात्मक कदम चालेर जसरी कोरोना संक्रमणमा समुदाय स्तरलाई कोरोना संक्रमणबाट रोक्नका लागि जुन किसिमको पहल सुरु गरेको छ, यसको भने स्थानीयहरूले सराहना गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। सरकारले सबै अस्पताल र मेडिकल कलेजलाई कोरोना भाइरसबाट संक्रमित भएका बिरामीको उपचार गर्न 20% बेड छुट्याउन निर्देशन दियो। तर सरकारको उक्त निर्देशन अन्तर्राष्ट्रिय अभ्यास विपरीत रहेको जनस्वास्थ्य विज्ञको तर्क छ। यसरी संक्रमितका लागि बेड छुट्याउँदा अन्यलाई पनि कोरोना संक्रमण देखिन सक्ने उनीहरूको दाबी छ। कोरोना संक्रमित बिरामीको उपचार गर्नको लागि सरकारले निजी अस्पताललाई 20% आइसोलेसन वार्ड छुट्याउन र मेडिकल कलेजलाई 30% बेडहरू आइसोलेसन वार्डको लागि छुट्याउन भनेर आग्रह गरेको छ। यो निर्णय अन्तर्राष्ट्रिय अभ्यास र सुरक्षाको अभ्यास विपरीत छ। कोरोना संक्रमितहरूको लागि प्रत्येक हस्पिटलमा 20% 30% सिट छुट्याउने हो भने अन्य बिरामीहरू पनि सङ्क्रमित हुने, धेरै स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुने तथा अन्य बिरामीहरूले कोरोना सङ्क्रमणको डरले गर्दाखेरि उपचार सेवा लिन नजाने त्यो खालको चाहिँ डर चाहिँ विद्यमान हुन्छ। त्यसले गर्दाखेरि के गर्नु जरुरी छ भने उदाहरणको लागि जस्तो काठमाडौँमा 2टा चाहिँ मेडिकल कलेज, 2टा ठुला प्राइभेट हस्पिटल, 2वटा ठुला सरकारी अस्पताल, यति अस्पताललाई कोरोना डेडिकेटेड हस्पिटल भनेर चाहिँ छुट्याउने र ती हस्पिटलहरूमा जस्तो फिभर क्लिनिक चलाउने, फ्लू क्लिनिक चलाउने अनि सङ्क्रमितहरू अथवा चाहिँ शङ्कास्पद व्यक्तिहरूको परीक्षण, उनीहरूलाई चाहिँ आइसोलेसन वार्डमा राख्ने, त्यहाँ चाहिँ अब जस्तो आइसियुको व्यवस्थाहरू, आइसियु बेडहरू धेरै थप्ने, भेन्टिलेटरहरू थप्ने, अक्सिजन प्लान्ट आवश्यक पर्दाखेरि अरू थप गर्ने र यसरी चाहिँ र स्वास्थ्य कर्मीहरू जो चाहिँ
कोरोना सङ्क्रमणको उपचारको लागि खटिन सक्ने जुन डेडिकेटेड चाहिँ जनशक्ति हो त्यो जनशक्तिलाई चाहिँ त्यहाँ खटाउने। यसो गर्दाखेरि के हुन्छ भने कोरोना सङ्क्रमणको उपचारमा गुणस्तर पनि आउँछ, मृत्युदर पनि घट्छ र अन्य बिरामी तथा अन्य स्वास्थ्यकर्मीलाई रोग सर्ने डर पनि हुँदैन। त्यस्तै उपत्यका बाहिरको केसमा पनि जस्तै एउटा मेडिकल कलेज, एउटा चाहिँ सरकारी हस्पिटल र एउटा प्राइभेट हस्पिटललाई डेडिकेटेड हस्पिटल रूपमा विकास गर्ने र अन्य अस्पतालमा अन्य सेवाहरू सञ्चालन गर्ने र पहाडी जुन जिल्लाहरू छ त्यहाँ पनि त्यहाँको चाहिँ सरकारी हस्पिटल एउटा र प्राइभेट हस्पिटल एउटालाई त्यहाँ चाहिँ डेडिकेटेड कोरोना हस्पिटल बनाउने। त्यो बनाइसकेपछि त्यहाँ सङ्क्रमितहरूलाई मात्रै उपचार गर्ने र अन्य अस्पतालमा विभिन्न किसिमका रोगहरू छन् ती चाहिँ रोगहरूको चाहिँ उपचार गर्ने। यसो गऱ्यौँ भने कोरोना सङ्क्रमितले अन्य बिरामीहरूलाई रोग सार्ने डर पनि हुँदैन र अन्य स्वास्थ्यकर्मीहरूलाई रोग सर्ने डर पनि हुँदैन। त्यसकारण हामीले चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले कोरोना डेडिकेटेड हस्पिटल बनाउनुको विकल्प छैन। जसरी इटलीमा एउटै अस्पतालमा धेरै थरी बिरामी राखेर उपचार गर्दाखेरि त्यो बेला ठुलो क्षति भयो, त्यो कुरा चाहिँ अब हामीहरूले त्यहाँबाट पाठ सिकेर पनि हामीले त्यो दोहोऱ्याउनु हुँदैन र हामीले डेडिकेटेड हस्पिटलबाट मात्रै हामीले चाहिँ कोरोना सङ्क्रमणको उपचारको लागि सम्पूर्ण सेवाहरू चाहिँ त्यहाँ राख्नुपर्ने जरुरी छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले अध्यक्षद्वयले बनाएको कार्यदललाई अनुमोदन गरेको छ। महासचिव विष्णु पौडेल संयोजक रहेको 6 सदस्यीय कार्यदललाई आजको सचिवालय बैठकले अनुमोदन गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्षद्वयले अन्य नेताहरूसँगको सल्लाह बिना कार्यदल गठन गरेको भन्दै पार्टीका अन्य शीर्ष नेताहरूले असन्तुष्टि जनाएपछि सचिवालय बैठकबाट त्यसलाई अनुमोदन गरिएको हो। प्रवक्ता श्रेष्ठले बैठकले कार्यदललाई शुभकामना दिँदै छिटोभन्दा छिटो आफ्नो प्रतिवेदन पेश गर्ने आशा व्यक्त गर्नुभयो। उहाँले कार्यदलका लागि समयसीमा नतोकिएको पनि जानकारी दिनुभयो। नेता श्रेष्ठले कार्यदलबाट प्राप्त सुझावको आधारमा अध्यक्षद्वयले प्रस्तुत गर्ने प्रतिवेदनको प्रतीक्षा रहेको जिकिर गर्नुभयो। प्रवक्ता श्रेष्ठले मन्त्रीमण्डल पुनर्गठनबारे आज बसेको सचिवालय बैठकमा कुनै कुरा नभएको समेत बताउनु भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानतर्फ मोडिएकै हो। नेकपा भित्र र बाहिर पनि यति बेला चर्चाको विषय बनेको छ। विवाद केका लागि प्रश्न उठेको छ। विधि र पद्धति बचाल्न वा पदको बार्गेनिङ? नेताहरूको तर्क फरक फरक आएका छन्। पार्टीभित्रको किचलो समाधान गर्न अस्तित्वमा रहेका गुटको प्रतिनिधित्व हुने गरी कार्यदल बनाइएको छ। यसलाई सचिवालयले अनुमोदन पनि गरिसकेको छ। कार्यदल बाहिरी पाटो मात्र हो, भित्र त शक्ति बाँडफाँडकै स्वार्थ हो भन्नेहरू पनि उत्तिकै छन्। एक रिपोर्ट। पार्टी सङ्कटमा छ, विधि पद्धतिमा चल्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीलाई रूपान्तरण गरेर पार्टी एकता सुदृढ तुल्याउन खोजिएको हो। अहिलेको बहसलाई केवल पद बाँडफाँड लेनदेनका रूपमा नबुझौँ, यो सैद्धान्तिक मतभेद नै हो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले साउन 21 गते आफू निकटका पत्रकारलाई गरेको सम्बोधन हो यो। यहाँ अध्यक्ष दाहालले पार्टी विधि र पद्धतिमा चल्न नसकेको विषय उठान गरेका छन्। उनले विधि र पद्धतिमा पार्टीलाई सञ्चालन गर्न नै आफूहरूले विरोध गरेको उल्लेख गरेका थिए। के साँच्चै नेकपा विवाद विधि र पद्धतिकै लागि हो त? जानकारहरू पत्याउने पक्षमा छैनन्। कतिपय जानकारहरूले पदकै बार्गेनिङका रूपमा नेकपा विवादलाई अर्थ्याएका छन्। दाहाल र वरिष्ठ नेता माधव नेपाल समूहका नेताहरूकै भनाइ मान्ने हो भने पनि विवाद सुरु भएदेखि नै नेकपाका शीर्ष नेताहरू पदकै भागभण्डाका लागि झगडा गरिरहेका थिए। अहिले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली भागभण्डाका लागि लचिलो भनेपछि विवाद सुल्झिनेतर्फ केन्द्रित भनेको नेकपा नेताहरू आफै बताउँछन्। पार्टी विवाद मिलाउन बोलाइएको अधिकांश छलफलहरू भागभण्डामै केन्द्रित हुने गरेको जानकारहरूको बुझाइ छ। समस्या सुरु भएकै ओलीले राजनीतिक नियुक्तिमा एकलौटी गरेपछि हो। चैतको अन्तिम साता दाहालले उच्च स्तरीय राजनीतिक संयन्त्रको प्रस्ताव गरेका थिए। संयन्त्रको नेतृत्व आफूले नै पाउनुपर्ने उनको चाहना थियो। त्यसलाई अस्वीकार गरेर प्रधानमन्त्री ओलीले नियुक्तिहरू आफू अनुकूल गर्न थालेपछि विवाद चरमोत्कर्षमा पुग्यो।
भागबण्डा र स्वार्थमा जोडिएका दुई नेता ओली र दाहाल बीच भागबण्डामै सहमति हुने गरेको प्रशस्तै उदाहरणहरू छन्। नेकपा विवाद र सहमति। 2075 जेठ 3 मा पार्टी एकता घोषणा अघि तत्कालीन एमाले र माओवादी केन्द्रबीच आलोपालो सरकार चलाउने सहमति। 2076 जेठ 2 गते आलोपालो सहमतिको अध्यक्ष दाहालबाट खुलासा। पार्टी एकतापछि 2076 मङ्सिर 4 गते प्रधानमन्त्रीमा अध्यक्ष ओली नै रहने कार्यकारी अध्यक्ष दाहाल बन्ने सहमति। कार्यकारी अध्यक्षको भूमिका नदिएको भन्दै दाहालको असन्तुष्टि। अध्यक्ष दाहाल र अर्का असन्तुष्ट वरिष्ठ नेता माधव नेपाल बीच गठबन्धन। 2077 वैशाख 8 मा प्रधानमन्त्री ओलीबाट राजनीतिक अध्यादेश ल्याएपछि विवाद चरमोत्कर्षमा। वैशाख 17 गतेको सचिवालय बैठकमै ओलीको राजीनामा माग। असार 10 गते बोलाइएको स्थायी कमिटीको तेस्रो दिनको बैठकमा पुनः ओलीको राजीनामा माग। अर्ली महाधिवेशनको ओली प्रस्तावमा दाहालको स्वीकारोक्ति। वरिष्ठ नेता नेपाल सहित दाहाल गुटमा असन्तुष्टि बढेपछि दाहालबाट सहमति नभएको उल्लेख। साउन 21 मा दाहाल समूहले पत्रकार सम्मेलन गरेपछि ओली पक्ष रुष्ट। साउन 29 मा पुनः ओली र दाहाल बीच छलफल। 30 गते कार्यदल गठन गर्ने सहमति। भदौ 1 गते कार्यदल सचिवालयबाट अनुमोदन। साउन 30 गते अध्यक्ष द्वयबीच विवाद समाधान गर्न कार्यदल गठन मात्र होइन लेनदेन समेत भएको नेता नेपाल समूहको निष्कर्ष पनि छ। कतिपयले ओली दाहाल मिलन भागबण्डामै केन्द्रित रहेको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना नियन्त्रणको विषयमा सरकारको कामप्रति असन्तुष्टि जनाउनु भएको छ। आज बलुवाटारमा प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालसँगको छलफलमा सभापति देउवाले सिन्धुपाल्चोक पहिरोमा बेवास्ता, कोरोना महामारीमा हेलचक्राई र त्रिभुवन विश्वविद्यालयमा पूर्वाग्रहीपूर्ण व्यवहार गरिएको आरोप लगाउनु भएको हो। देउवाले सिन्धुपाल्चोकको जुगलस्थित लिदिका गाउँवासीले 10 दिन अघिदेखि नै गुहार गर्दा पनि तिनलाई सुरक्षित स्थानमा सार्न सरकारले ध्यान नपुर्याउनु अत्यन्तै दुःखद भएको बताउनु भएको थियो। यस्तै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 100 नाघेको, सङ्क्रमण तीव्र गतिमा विस्तार हुँदा बढेको चुनौती सामना गर्न सक्ने ढङ्गले काम गर्न सरकार असमर्थ देखिएको उहाँको भनाइ थियो। छलफलमा संवैधानिक निकायका रिक्त पदमा नियुक्ति प्रक्रिया अघि बढाउन सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सहमत भएका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। नेपाल भारत संयुक्त निगरानी संयन्त्रको बैठकले भारतीय सहयोगमा निर्माणाधीन परियोजनाहरूको प्रगति सन्तोषजनक रहेको निष्कर्ष निकालेको छ। भर्चुअल माध्यमबाट आज भएको 8औं बैठकले भारतीय सहयोगमा नेपालमा निर्माण भएका र निर्माणाधीन परियोजनाहरूको विषय छलफल गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा भूकम्पबाट क्षतिग्रस्त गोरखा र नुवाकोटका 46,301 भवनहरू गत वर्षमा भारतीय सहयोगमा निर्माण भएको उल्लेख छ। भारतले 50,000 भवन निर्माण गर्ने प्रतिबद्धता जनाएअनुसार यी भवनहरू बनेका हुन्। यस्तै अमलेखगञ्ज मोतिहारी सीमापार पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न भई कार्यान्वयनमा आएको जारी विज्ञप्तिमा उल्लेख छ। कोभिड-19 सँग सम्बन्धित औषधि तथा स्वास्थ्य सामग्रीको आपूर्तिमा भारतीय सहयोग जारी राख्ने बताइएको छ। बैठकले भारतले नेपालमा निर्माणको प्रतिबद्धता जनाएका अन्य परियोजनाका बारेमा समेत छलफल गर्यो। सन् 2016 मा बनेको यो संयन्त्रको बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका तर्फबाट नेपालका लागि राजदूत विनय मोहन क्वात्राले नेतृत्व गर्नुभएको थियो। बैठकमा सरकारी अधिकारीहरू, ठेकेदार, कन्सल्टेन्सीका प्रतिनिधिहरू सहभागी भएको जनाइएको छ। आजको बैठकमा गत वर्ष जुलाई 8 मा भएको 7औं बैठकसँग सम्बन्धित द्विदेशीय आर्थिक तथा विकास परियोजनाको प्रगतिबारे समेत छलफल भएको थियो। नेपाल भारत बीच देखिएको सीमा विवादपछि यो बैठक पहिलो हो। यो बैठकपछि दुई देशबीच देखिएको असमझदारी हटाउन बाटो खोल्ने विश्वास गरिएको छ। मदिरा सेवनका कारण घरेलु हिंसा र कुटपिटको घटना बढेपछि बाजुरामा स्थानीय सरकारले मदिरा सेवन गर्न नयाँ नियम ल्याएको छ। मदिरा सेवन गर्न अनुमति पत्र लिनुपर्ने र तोकिएको परिमाणमा मात्र सेवन गर्न पाइने नियम लगाइएको छ। मदिरा सेवनमा लगाइएको नयाँ नियमले अहिले गाउँमा आपराधिक घटनामा कमी आएको छ। एक रिपोर्ट।
बाजुराको गौमूल गाउँपालिका क्षेत्रभित्र मदिरा सेवन गर्न इजाजत पत्र अनिवार्य गरिएको छ। मदिरा सेवन गर्न चाहनेले 3 पुस्त विवरण पेश गरेर 500 शुल्क तिरेपछि गाउँपालिकाले इजाजत पत्र दिने गरेको छ। त्यही इजाजत पत्र पेश गरेपछि मात्र मदिरा खरिद गर्न पाइन्छ। त्यो पनि एउटा व्यक्तिले एक दिनमा 180 मिलिलिटर मात्र मदिरा सेवन गर्न पाउने गरे। रक्सी खाने मान्छेहरू पहिलाको जस्तो धेरै खाएका या झगडा गरेका त्यस्तो देखिन्छन् कि देखिँदैन? त्यस्तो केही छैन। पहिला पनि यहाँ खाएर यो गौबासको हर्दै मान्छे यो पारी बजार नापा हर्दा भन्दा न गाउँ घर हुन् गर्नेहरूलाई यहाँ त कोही गर्दैन। अनुमति पत्र लिएकाले पनि साँझ 6 देखि 9 बजेसम्म मात्र मदिरा सेवन गर्न पाउँछन्। गाउँपालिकाले बनाएको नियम उल्लङ्घन गरे पहिलो पटक 2 र दोस्रो पटकबाट 7,000 जरिवाना तोकिएको छ। मदिरा बिक्री गर्ने पसलले समेत ग्राहकको विवरण अनिवार्य राख्नुपर्ने र गाउँपालिकामा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। मदिरा सेवनका कारण गाउँमा घरेलु हिंसाका घटना र झैझगडा बढेपछि गाउँपालिकाले यस्तो नियम लगाएको हो। गौमूल गाउँपालिकाले गाउँपालिकाभरिमा मदिरा इजाजत प्राप्त पसलहरूमा करिब 1000 जति मदिरा कार्डहरू हामीले हस्तान्तरण गरेका छौँ। उहाँहरूले चाहिँ मदिरा सेवनकर्ताहरूलाई उहाँहरूबाट बिक्री हुन्छ मदिरा कार्ड र अहिले एउटा मदिरा सेवन कार्ड भन्ने छ, एउटा चाहिँ अतिथि मदिरा सेवन कार्ड भन्ने 2 प्रकारको मदिरा सेवन कार्ड हामीसँग छ। कार्ड लागू गरिसके पछाडि रक्सी खाने मान्छेको कमी आएको छ, बिक्रीतिर विसङ्गति घटेको छ अवस्था छ। अब त्यो खाए पनि लुकेर चोरेर खाने मान्छेले पनि चुपचाप आफ्नो ठाउँमा केटाकेटीले थाहा पनि गरेर खाएको अवस्था छ। सायद कार्ड प्रयोग गरेर नै खाएको। अहिले हरेक पसलमा मदिरा राख्न थालेपछि गाउँपालिकाले नियमन गर्न थालेको छ। पहिले 200 मदिरा पसलमा बिक्री गर्ने अनुमति दिए पनि अहिले 10 वटा पसललाई मात्र बिक्री गर्ने अनुमति दिइएको छ। गाउँपालिकाले यो नियम लागू गरेपछि मदिरा सेवनपछि हुने घरेलु हिंसा र आपराधिक घटनामा समेत कमी आएको छ। जुनसुकै क्षेत्रमा उनीहरूले महिलामाथि आक्रमण गर्ने जुन कामहरू भइरहेको थियो त्यो चाहिँ एकदम न्यूनीकरण भएको छ र सँगै महिला दिदीबहिनीहरू पनि टोलमा आफै जागरुक भएर उहाँहरूले आफ्नै पहलमा मात्र नीति गाउँपालिकाले बनाइदियो कार्यान्वयन गर्ने चरणमा सम्पूर्ण महिला दिदीबहिनीहरू 6वटै वडाका महिला दिदीबहिनीहरूले आफैले महिला अधिकार मञ्च मार्फत उहाँहरूले त्यो रक्सीलाई मदिरालाई बन्द गर्ने काम चाहिँ उहाँहरूले नै गर्नुभएको छ। नयाँ नियमपछि गाउँपालिकाको न्यायिक समितिमा आउने उजुरीमा समेत कमी आएको छ। यति मात्र होइन, खाने र बिक्री गर्ने दुवै संयम देखिएका छन्। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। कोहलपुर प्रसारण लाइनबाट बर्दिया भित्रिएको 33 केभी प्रसारण लाइनका बिजुलीका पोलहरू जीर्ण हुँदा स्थानीयहरू त्रसित बनेका छन्। पटक पटक समस्या लिएर जाँदा समेत प्राधिकरणले बेवास्ता गरेको आरोप स्थानीयले लगाएका छन्। जीर्ण पोल ढलेर कति बेला मानवीय क्षति हुने हो भन्ने डरले स्थानीयलाई चिन्तित बनाएको छ। दर्शकहरू, यति बेला हामी बर्दिया जिल्लाको गुलेरिया नगरपालिका वडा नम्बर 6 मा बस्नुभएका चक्रदेव पुरीको घरमा छौँ। विगत धेरै वर्ष भयो उहाँको घर छेउैबाट यो विद्युत प्राधिकरणले 33 केभी प्रसारणको हाइटेन्सन लाइन लगेको छ। घर बनाउने क्रममा एकजना मिस्त्रीको समेत निधन भइसकेपछि पनि उहाँहरूले पटक पटक विद्युत प्राधिकरण कार्यालय गुलेरिया वितरण केन्द्रलाई पोल सारिदिन अनुरोध गर्नुभयो र यसको व्यवस्थापन गरिदिन अनुरोध गर्नुभयो। तर विद्युत प्राधिकरणले अटेर गरेका कारण उहाँहरू रातभरि सुत्न सक्नुहुन्न। दुवै पोल जहाँ उहाँको घर बाहिर गाडिएको छ ती पोलहरू जीर्ण भएका छन्। कुनै समयमा पनि ती पोलहरू ढल्न सक्ने देखेपछि उहाँहरू विद्युत प्राधिकरणलाई हार गुहार त गर्न पुग्नुहुन्छ, तर उहाँहरूको कुनै पनि कुरामा सुनवाई नभएको उहाँहरूले न्युज 24 लाई बताउनु भएको छ। 2-3 चोटि आएर आफै निरीक्षण गरिसक्नु भएको छ हाकिम साहबले यहाँ आएर। हजुर, यो त्यतिखेर उहाँले के भन्नु भनेपछि यो पोललाई अलिकति यो साँगुरो बनाइदिन्छु अनि त्यसपछि 1.5 फिट माथि अग्लो बनाइदिन्छु पनि भन्ने कुरो गर्नुभएको थियो। गएर कुरो गरेपछि तत्कालै भोलि भइहाल्छ कि जस्तो कुरो गर्नुहुन्छ। अनि त्यसपछि आउने भनेपछि त्यहाँभन्दा भोलिका दिनहरूमा फेरि त्यो कुरा आउँछ। फेरि गएर फोटो खिची लिएर देखाएपछि त्यो त तपाईँले देखाउनु भन्दा पहिला हामीले आफैले गर्नुपर्ने काम हो भन्ने जस्तो कुरो गर्नुहुन्छ। त्यसपछि आएपछि फेरि काम हुँदैन। यो मेरो घरमा यस्तो यस्तो छ सर, हजुरलाई पटक पटक म भन्न आइसकेँ। मौखिक रूपले नभएर मौखिक रूपले हुँदैन, कागजपत्र नै गराएर लिएर आउनुपर्छ भने पनि म कागजहरू ल्याएर म प्रशासनमा बुझाउने कि वडा कार्यालयमा बुझाउने कि नगरपालिकामा बुझाउने कि मैले कहाँ बुझाउने त्यो पनि म गर्छु। तर तपाईँहरूले यो जसरी भए पनि गर्नुपर्छ भन्दाखेरि हुन्छ, त्यो केही गर्न पर्दैन, त्यो हामीले गर्ने काम हो, तपाईँहरूले कागजी कारबाही केही पनि ल्याउन पर्दैन।
हामी आफै गएर खोज्ने चिज हो, तपाईँ आफै आएर देखाउनुहुन्छ, हामी गरिहाल्छौँ भन्नुहुन्छ, अनि त्यसपछि आउँदै आउनुहुन्न कि यहाँ आउन त आउनुहुन्छ हेर्न, अनि इन्जिनियरलाई सब इन्जिनियर के भनेर पनि फोन गर्नुहुन्छ, तर पनि त्यो इन्जिनियर पनि कहिल्यै आउनुहुन्न, उहाँ पनि कहिल्यै आउनुहुन्न के, यहाँ आएर हेर्दै हेर्नुहुन्न। एकचोटि आएर कुनो एकजना आउनुभएको मैले यस्तो गराइदिन्छु भन्नुभयो, अनि उहाँ फेरि जानुभयो, अनि फेरि म अस्ति पुसको महिनामा पनि मैले भने, पुसपछि मैले फेरि आज गएँ, अनि अब होला भन्दै आज गएर भन्दाखेरि पनि उहाँ अब कता जानुभयो भेट भएन, एकजना कर्मचारी पठाउनु भएको, हुँदैन भनेपछि त अब के हाम्रो यो उहाँहरूले जिम्मा लिनु पर्यो, यो जग्गा जमिन नै लिनु पर्यो, अब हाम्रो यो घर परिवार यो वल्लो पल्लो घरको होइन भनेदेखि त केही मर्मत संवाद त केही त गर्नु पर्यो। बाटामा ढलेका पोलहरू पनि उहाँहरूले खोज्दै गर्नुहुन्छ, यो त हाई टेन्सन लाइन यो घरमा छ कि यो लाइन, उहाँहरूले कुरै बुझ्नुहुन्न। मैले चाहिँ पटक पटक विद्युत प्राधिकरणमा गएर त्यहाँ खबरहरू गर्दाखेरि अनि यस्तो समस्या छ, पोलको जीर्ण अवस्था छ, पोल ढल्ने अवस्थामा पुगिसकेको छ र पोलले चाहिँ पोलबाट चाहिँ एउटा दुर्घटना पनि भइसकेको हुनाले यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुराहरू गर्दाखेरि उहाँले आश्वासन मात्रै दिनुहुन्छ र त्यो हेर्न पनि आउनुहुन्न। हेरेर आएर ल भोलि हुन्छ काम भन्नुहुन्छ र अर्को दिनबाट उहाँहरू आउन छोड्नुहुन्छ। त्यसैले गर्दा हामीहरूलाई चाहिँ यो हाई टेन्सन तारले गर्दा धेरै समस्या परेको छ र यसमा चाहिँ के उपायहरू विकल्पहरू छन्, जस्तो ठुला सहरहरूमा केबुलका तारहरू हालेर घरका आसपासमा चाहिँ तारहरू चाहिँ हालेर पनि निकासहरू गरेको छन्, एउटा कुनै निकासको बाटो नै दिँदैन विद्युतले, सुनवाई नगरेकै हो, सुनवाई नै नगरेको। यसलाई लगभग हामीले 8-10 पटक गरेर गर्ने हो भने लगभग 6-7 पल्टभन्दा बढी भइसक्यो हामीले गरेको, तर उहाँहरूले केही कुराहरू नै सुन्नुहुन्न। सुने पनि हुन्छ भन्नुहुन्छ, आश्वासन दिनुहुन्छ, अर्को दिनबाट आउन छोड्नुहुन्छ। उहाँहरूले पटक पटक गुनासो गरिसकेपछि आज हामी यहाँको स्थलगत रिपोर्टिङका लागि आएका छौँ, जहाँ तपाईँलाई हामीले भिडियोमा देखाइरहेका छौँ कि यो गुलेरिया वितरण केन्द्रको करिब 10 मिटर दूरीमा रहेको यो पोलको अवस्था कस्तो छ भनेर तपाईँलाई जुन जानकारी गराइरहेका छौँ त्यसले पनि के दर्शाइरहेको छ भने वास्तवमै गुलेरिया वितरण केन्द्रका कारण, कर्मचारीको लापरवाहीका कारण बर्दिया जिल्लाका मानिसहरू पीडित बन्दै गएको यसले पनि प्रष्ट देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। अब बिजनेस न्यूज। ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले विद्युत प्राधिकरणले लोड सेडिङको अन्त्यसँगै देशभरको जनतासम्म विद्युत सेवा पुर्याउन सक्नुपर्ने बताएका छन्। सोमबार विद्युत प्राधिकरणको 35औं वार्षिक उत्सवमा सचिव घिमिरेले प्राधिकरणले 3 वटा मुख्य विषयमा ध्यान दिनुपर्ने बताएका छन्। सचिव घिमिरेले लोड सेडिङ अन्त्य भइसकेपछि प्राधिकरणले पाएको सद्भाव कायम राखिराख्न ग्राहक सेवामा सुधार गर्नुपर्ने बताउँदै उहाँले प्रणाली सुधार अन्तर्गत चुहावट नियन्त्रण, अटोमेसिनमा लैजाने आयोजनाको ठेक्का व्यवस्थापनमा सुधार र ग्राहक सेवालाई चुस्त बनाउनु पर्ने बताएका छन्। अटोमेसनका कुराहरू, विद्युतीकरणलाई चाहिँ थप मजबुत गर्ने, प्रबलीकरण गर्ने कुराहरू चाहिँ सँगसँगै ट्रान्समिसन सिस्टमलाई चाहिँ प्रभावकारी गर्ने कुराहरू लगायतका र चाहिँ यो मोडर्नाइजेसनका कुराहरू, अन्डरग्राउन्ड केबलिङ इत्यादिका कुराहरू गरेर र निर्माणाधीन आयोजनाहरू यथासमयमा चाहिँ सम्पन्न गर्ने। प्राधिकरणका सेवालाई अझ बढी चुस्त र प्रभावकारी बनाउनु पर्ने उल्लेख उत्पादित विद्युत यातायात, कुकिङ लगायतका कुरामा खपत बढाउने र त्यसबाट पनि उब्रिएको बिजुली छिमेकी देशमा निर्यात गर्न प्राधिकरणले तयारी गर्नुपर्ने बताए। करिब 90% भएको उल्लेख गरे। त्यसमा चाहिँ 83.4% चाहिँ राष्ट्रिय प्रणाली मार्फत विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या हो भने बाँकी चाहिँ अफ ग्रिड अथवा यो माइक्रो हाइड्रो सोलर इत्यादिबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्याको प्रतिशत हो। सचिव घिमिरेले 86.4% जनसङ्ख्यामा राष्ट्रिय ग्रिड र अफ ग्रिड सहित 90% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको जानकारी दिए। आगामी 2 वर्षभित्र 100% जनसङ्ख्यामा विद्युत पहुँच पुर्याउने योजना रहेकाले विद्युत प्राधिकरणलाई कार्ययोजना अनुरूप काम गर्न आग्रह गरे। त्यसैगरी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण उत्साहजनक रूपमा नाफामा गएको बताउनुभयो।
सोमबार शेयर बजार 10.75 अङ्कले बढेर 1402.21 बिन्दुमा पुगेको छ। लगातार 3 दिनदेखि घटेको शेयर बजार सोमबार बढेको हो। सोमबार लगानीकर्ताहरू बीमा कम्पनीहरूको शेयरमा बढी आकर्षित भएको हुँदा शेयर बजार बढेको हो। जीवन बीमा समूहको सूचक 1.26 र निर्जीवन बीमा समूहको सूचक 2.46% बढेको छ। शेयर बजार 10.75 अङ्क बढेर 1402.21 बिन्दुमा पुग्दा बीमा समूहको सूचक उकालो लागेको थियो। अधिकांश सबै बैंक तथा वित्तीय संस्थाहरूले गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण उत्साहजनक हुन नसक्दा पनि लगानीकर्ताहरू अन्य समूहमा आकर्षित भएको देखिन्छ। ब्याङ्कहरूको नाफा घटेको वित्तीय विवरण सार्वजनिक हुँदा बीमा कम्पनीहरूको नाफा भने बढेको देखिएको छ। सोमबार नेप्से सूचकसँगै कारोबार रकम भने 1 अर्ब भन्दा बढी रहेको छ। कारोबार भएका 184 कम्पनीमा 100 कम्पनीको शेयर मूल्य बढेको छ भने 41 वटाको घटेको छ। साथै 25 वटाको स्थिर रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ग्लोबल आइएमए बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको रूपमा रत्नराज बज्राचार्यले सोमबारदेखि पदभार ग्रहण गरेका छन्। प्रमुख कार्यकारी अधिकृत बज्राचार्यले ग्लोबल आइएमए बैंकमा जनता बैंक गाभिएको अवस्थामा बैंकलाई मजबुत बनाउँदै बैंक सेवालाई सरल र सहज बनाउने चुनौती रहेको बताउनुभयो। कार्यक्रममा ग्लोबल बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकिङ क्षेत्रको चुनौतीलाई जुधेर अगाडि बढ्ने विश्वास व्यक्त गर्दै मर्जर पछिको व्यवस्थापन महत्त्वपूर्ण हुने बताउनुभयो। बैंकको साउन 30 गते बसेको बैठकले बज्राचार्यलाई 4 वर्षका लागि नियुक्त गरेको बैंकले जनाएको छ। चार्टर्ड अकाउन्टेन्ट बज्राचार्यले यसअघि एनसीसी बैंक र सनराइज बैंकमा पनि प्रमुख कार्यकारी अधिकृतको रूपमा नेतृत्व गरिसकेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त बोर्ड सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बोर्डका 6 सदस्यले सोमबार राष्ट्रिय खेलकुद परिषदमा शपथ लिएका हुन्। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले उनीहरूलाई शपथ खुवाएका हुन्। मन्त्रालयले साउन 15 गते रिम राणा भाट, सुभाष श्रेष्ठ, इन्दिरा निरौला, अर्जुन बहादुर केसी, सम्पन्न श्रेष्ठ र गोविन्द प्रसाद भट्टराईलाई राखेप सदस्यमा मनोनित गरेको थियो। मन्त्री परिषदबाट मनोनयन भएको लामो समयपछि बोर्ड सदस्यहरूले शपथ लिएका हुन्। मन्त्री विश्वकर्माले गत साउन 15 गते उनीहरूलाई राखेप बोर्डको सदस्यमा मनोनयन गर्ने निर्णय गरेका थिए। यता कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि राखेपले आफ्नो अत्यावश्यक काम बाहेकका सबै खेल गतिविधि तथा काम कारबाहीहरू बन्द गरेको छ। लिभरपुलका स्ट्राइकर साडियो मानेले PFA फ्यान्स प्लेयर अफ द इयरको अवार्ड जितेका छन्। म्यान्चेस्टर सिटीका केभिन डी ब्रुइन र लिभरपुलकै ट्रेन्ट एलेक्जेन्डरलाई पछि पार्दै मानेले समर्थकले दिने वर्षको उत्कृष्ट उपाधि हात पारेका हुन्। लिगमा यो सिजनमा सर्वाधिक रुचाएका खेलाडीको रूपमा मानेले अवार्ड पाए। भोटिङका आधारमा दिइएको यो अवार्डमा मानेले कुल मतको 41 भोट प्राप्त गरेका थिए। उनले प्रिमियर लिगको यस सिजनमा 18 गोल गरेका थिए। लिभरपुललाई 3 दशकपछि प्रिमियर लिगको उपाधि दिलाउन मानेले उत्कृष्ट प्रदर्शन गरेका थिए। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। पछिल्लो 24 घण्टामा 581 संक्रमित थपिए। संक्रमितको संख्या 27,241 पुग्यो। काठमाडौँ उपत्यकामा थप 168 जनामा संक्रमण। काठमाडौँमा मात्र 139 थपिए। पछिल्लो 24 घण्टामा 3 संक्रमितको मृत्यु। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 107 पुग्यो। देशभर थप 160 संक्रमित निको भए। स्वास्थ्य लाभ गर्नेको कुल संख्या 17,495 पुग्यो।
3 महिनापछि नेपाल र भारत बीच औपचारिक वार्ता, भारतीय सहयोग परियोजनाबारे छलफल। उपत्यकाका यातायात कार्यालय अनिश्चितकालका लागि बन्द, अत्यावश्यक सेवा भने दिइने। सवारी साधन मर्मत सम्भार गर्ने व्यवसाय अटो वर्कसपहरू भदौ 15 गतेसम्म बन्द हुने। एम्बुलेन्स, अस्पताल र सुरक्षा निकायका सवारी साधन मात्र मर्मत गरिने। आर्थिक वर्ष 2076-77 मा नेपाल विद्युत प्राधिकरणले 11 अर्ब 4 करोड नाफा कमायो, हालसम्मकै उच्च नाफा। साउनमा 2900 बढीले पाए श्रम स्वीकृति, 2812 पुरुष र 167 महिलालाई वैदेशिक रोजगारीका लागि स्वीकृति दिइयो। बाँकेमा सुकुम्बासी बस्तीका 85 घर परिवार भोकभोकै। कोरोनाको बढ्दो संक्रमणका कारण कामकाज बन्द भएपछि साँझ बिहान हातमुख जोड्न समस्या। बारामा 2 गाउँ बीचको झडप रोक्न 13 राउन्ड हवाई फायर, झडपका क्रममा 4 जना प्रहरी र 12 जना सर्वसाधारण घाइते। पहिरोले सल्यानमा 1 जनाको मृत्यु, 130 घर जोखिममा। वर्षाले बैतडीमा राजमार्ग भासियो, सवारी सञ्चालनमा समस्या। नेपाल राष्ट्र बैंकद्वारा पुनर्कर्जाका लागि आवेदन आह्वान, ऋण लिएकै बैंकको शाखाबाट निवेदन दिनुपर्ने। लकडाउन सुरु भएदेखि अहिलेसम्म भारतबाट झन्डै 4 लाख मानिस सुदूरपश्चिमका नाका भएर भित्रिए, जेठ यता मात्र 2,24,000 फर्किए। सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीमा 83 अर्ब 59 करोड खर्च, वैदेशिक ऋणको सामा र ब्याज भुक्तानीमा मात्र करिब 29 अर्ब रुपैयाँ खर्च। साताको दोस्रो दिन 8 अङ्कले बढ्यो नेप्से, 1 अर्बभन्दा बढीको कारोबार। एसईई को नतिजा सार्वजनिक, परीक्षाफल प्रकाशित भए पनि 15 गतेसम्म भर्ना गर्न नपाइने। बैतडीमा होम पाइप हाल्नको लागि निर्माण गरिएको खाडलमा परि 2 बालकको मृत्यु, आसपास खेलिरहेका बालकहरू खाडलमा परेको प्रहरीको भनाइ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राखेर यस वर्षको इन्द्रजात्रा स्थगित, परम्परा अनुसार सामान्य पूजा मात्र गरिने। भारतमा विवादित बन्यो फेसबुक, मोदीलाई सघाएको आरोप, छानबिन गर्न विपक्षी काङ्ग्रेसको दबाव। नागरिकले खर्च नगर्दा जापान आर्थिक मन्दीतर्फ, चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा अर्थव्यवस्थामा अहिलेसम्मकै नराम्रो असर। चीनद्वारा कोरोना भाइरस विरुद्ध आफ्नो देशमा बनेको पहिलो खोपलाई अनुमति प्रदान, पहिलो पटक कोभिड-19 को खोपलाई पेटेन्ट अधिकार प्रदान। र विश्वमा कोरोना भाइरसबाट 7,73,000 बढीको ज्यान गयो, संक्रमितको संख्या 2,18,28,900 नाग्यो। अब एउटा रोचक प्रसङ्ग। भारतमा एक महिलाले गर्मीबाट बस्न आफ्नो कारमा गोबरको लेप लगाएकी छन्। भारतमा मे महिना आएपछि गर्मी निकै बढ्न थाल्छ। यसबाट बस्नका लागि मानिसहरू विभिन्न प्रकारको तरिका अपनाउँछन्, तर ती महिलाले भने आफ्नो लग्जरी कारको बाहिर गोबरले पोतेकी छन्। भारतको अहमदाबादकी ती महिलाले गरेको यो कामबाट अहिले सबै अचम्मित बनेका छन्। गोबरले गर्मीलाई घटाउने कारणले उनले यसो गरेको बताइएको छ, तर कतिपयले भने उनको यो तरिकालाई मजाकमा उडाएका छन्। गोबर कीटनाशक र गर्मीमा शीतलता प्रदान गर्ने हुनाले उनले यो विधि अपनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कोरोनाका कारण देखाउँदै स्थगित गरिएको गत वर्षको एसईई को नतिजा सार्वजनिक, विद्यार्थीको मूल्याङ्कनका आधारमा 4,72,078 मात्रै उत्तीर्ण। रुजु र ग्रेडिङ गरी नतिजा प्रमाणीकरण गरिएको बेहोरा अनुरोध गर्दछु। उपत्यकामा 168 सहित देशभर 581 कोरोना संक्रमित थपिए, संक्रमितको संख्या 27,000 नाग्यो, थप 3 जनाको मृत्यु। भेन्टिलेटरमा रहेको जम्मा 6 जना हुनुहुन्छ, उहाँहरू सबै बागमती प्रदेशको। कोरोनाको संक्रमण बढेपछि 41 जिल्लामा निषेधाज्ञा र लकडाउन, संक्रमितको उपचारका लागि बेड छुट्याउन गरिएको निर्देशन, अन्तर्राष्ट्रिय मान्यता विपरीत भएको जनस्वास्थ्य विज्ञको टिप्पणी। उनीहरूलाई चाहिँ आइसोलेसन वार्डमा राख्ने। पार्टी विवाद समाधानका लागि गठन गरिएको कार्यदल नेकपा सचिवालयद्वारा अनुमोदन, समय सीमा तोकिएन। अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभए अनुसार नै समयमै पहल कदमी भएको छ, काम अगाडि बढेको छ।
र नेपाल भारत संयुक्त निगरानी संयन्त्रको बैठक सम्पन्न। भारतीय सहयोगमा निर्माण सम्पन्न भएका भूकम्प क्षतिग्रस्त भवनको चर्चा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, संघीय संसदको यो लोगो मन पर्यो भन्नेले तालीमा र मन परेन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।